ध्यानमा रहँदा पुराना नकारात्मक सोच कम हुँदै भावी सकारात्मक सोच र सेवाभाव जन्म भई ध्यानमा बसिरहँ जस्तो लाग्छ, आनन्द लाग्छ। ती भावहरू र ध्यान सेवामा के सम्बन्ध छ होला? यदि तपाईँ ध्यान गर्नुभयो र अरूको सेवा गर्न मन लागेन भने तपाईँको ध्यान नकारात्मक भयो भने बुझ्नु होला। ध्यानको गहिराईमा त यस्तो लाग्छ कि हरेक व्यक्तिको अगाडि मेरो शिर काटेर चरणमा चढाइदेऊ। ध्यानमा हरेक व्यक्ति भगवान लाग्न थाल्छ। ध्यान गर्ने व्यक्तिको जीवनमा त भजन जन्मेको जन्मै हुन्छ। ध्यानले तपाईँभित्रको परमात्मालाई जगाउँछ, पूर्णतातिर लैजान्छ। त्यसकारणले सेवाको भाव आउनु अत्यन्तै सुन्दर हो, यो एकदमै ठिक हो। यदि तपाईँ ध्यान गर्नुहुन्छ र सेवा गर्नुहुन्न भने बुझ्नु होला तपाईँको ध्यान असाध्यै अधुरो छ। ध्यानले गति लिएन भन्ने बुझ्नु होला। ध्यान अचानक सेवामा रूपान्तरित हुन्छ, हुनै पर्छ। सेवा के हो? ध्यानको फैलावट। मेरो जीवनमा ध्यान लाग्यो, आऊ तिमीलाई पनि दिन्छु, अब सँगै गरौँ। अहिलेसम्म म एक्लै थिएँ, अब म तिमीलाई पनि जोड्दैछु, आऊ। म एक्लै किन नाचौँ? म एक्लै किन गाउँ? जबकि जीवनमा दुःख रहन्छ, ध्यानले त त्यहाँ पुर्याइदिन्छ जहाँ परमानन्द छ। फेरि बाहिर कतै होइन, टिकट काटेर जानु पर्दैन, आफैभित्र, कुनै पैसा लाग्दैन, न जहाज पर्खेर बस्नुपर्छ, न बस पर्खिनुपर्छ, न दुर्घटना हुन्छ आनन्दसम्म पुग्दा, न कुनै भिडबाट बस खस्ला भनेर। कति सजिलो, हेर्नुहोस् त ध्यान। कहीँ टाढा जानु परेको भए पो, तपाईँ यहाँ आउनुभयो, हामीले भन्यौँ तपाईँलाई वैकुण्ठ पुऱ्याएपछि बल्ल तपाईँ खुसी हुनुहुन्छ। तपाईँ के गर्नुहुन्थ्यो होला वैकुण्ठ जान? के गर्नुपर्छ भनेर तपाईँले मलाई सोध्नुहुन्थ्यो। मैले भने जनै 10 लाख बुझाउनुहोस्। अनि तपाईँले रकम सबै बुझाइसकेपछि गुरुदेव लो वैकुण्ठ कहिले जाने? मैले भने मरेको भोलिपल्ट जाने। त भन्नुहुन्छ गुरुले भने ठिकै होला, मरेपछि पुग्छु होला भन्नुहुन्छ, जानुहुन्छ। म पनि 10 लाख रुपियाँ जनै पाएर खुसी हुन्छु, तपाईँ पनि खुसी हुनुहुन्छ। त्यस्तो ठगी धन्दा होइन ध्यान। ध्यान नगद हो। अहिले तपाईँलाई लाग्यो लाग्यो, लागेन लागेन। अहिले ध्यान उधारो होइन, कुनै नक्कली स्वर्ग या वैकुण्ठको परिकल्पना होइन, यही जीवनलाई वैकुण्ठ बनाउँदै हुनुहुन्छ तपाईँ। जब ध्यान लाग्यो नि जानुहोस्, दौडिनुहोस्। हेर्नुहोस्, भगवान् ईसा मसीहलाई जब ध्यान लाग्यो, उहाँले भन्नुभयो जाओ आफ्नो घरको धुरीमाथि गएर कराओ, किन यहाँ बसिरहेछौ तिमीहरू? भगवान् मोहम्मदलाई जब ध्यान लाग्यो, इस्लाम धर्मका प्रवर्तक, सम्प्रदायका प्रवर्तक, जब ध्यान लाग्यो, उहाँले आफ्नी पत्नी अमिना बाईलाई भन्नुभयो, अमिना बिबीलाई, अमिना जाऊ तिमी जे जे सम्पत्ति छ सबै बाँड्देऊ, मलाई ध्यान लाग्यो। अब यो सारा सम्पत्ति, यो सारा धन के को लागि चाहिएको थियो? जीवनमा ध्यान लागोस् भनेर चाहिएको थियो। जब ध्यान नै लाग्यो भने परम सम्पत्ति जीवनमा आयो, संसारिक सम्पत्ति के गर्छु, सब बाँड्देऊ, सकियो सम्पत्तिको प्रयोजन। जीवनमा ध्यान लागोस् भनेर धन कमाउने हो। तपाईँको धनले ध्यान चाहिँ लागेन भने के चाहिँ लागोस्? के काम त्यो धन? त कराउनु भयो जाऊ अमिना। 4 तला अग्लो भवनमा बस्नुहुन्थ्यो अमिना बिबी, माथि गएर कराउनु थियो, आओ मसँग यति धन छ, तिमीहरू आओ, सब लैजाओ, लुट्न सक्छौ, लुट, घरभित्र लैजान्छौ, लैजाओ, सारा खाली गरौ, किनभने मेरो पतिलाई आज ध्यान लाग्यो, लैजाओ। ध्यान त जीवनको परम उल्लास हो, परम उमङ्ग हो, परम उत्सव। भगवान् शिवको त्यो नटराज नृत्य हो, ध्यानपछि जन्मिन्छ। बिना ध्यान जन्मिँदैन। त्यसकारणले निरन्तर सेवामा जानुहोस्।